हेलो एन्ड नमस्ते एभ्रीवन, सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। आज त मलाई एउटा दादा हुनुहुन्छ कि त्यो मतलब यो मेटाबदेखि काम गर्दैछु नि, त्यो दादाकोसँग मेरो राम्रै कन्ट्याक्ट रहेछ। अनि उनीहरूको त्यो दादाको केही प्रब्लम पऱ्यो भने उहाँले चाहिँ मलाई फोन गर्नुहुन्छ, अनि म त्यो दादाको प्रब्लम सल्भ गरिदिन्छु। त्यो दादाले नि मलाई अलि मतलब फ्यामिली लिएर आउनु भनेर हो इन्भाइट गर्नुभएको छ। त्यो दादाले नि एउटा मतलब आफ्नो ब्रान्ड एउटा यो गरेर नि लिएर एउटा कोही मजाले त्यो मलाई पनि थाहा छैन, मलाई भनेको कि हेमन्त भाइ तिमी अल फ्यामिली लिएर आउनु हो माटीगरामा, नि म एउटा मल खोल्दैछु, सपिङ मल खोल्दैछु, अनि आउनु मसँग भेट्नु भनेर भन्नुभएको छ। त्यही भएर गएर त्यहाँ गएर हेर्छु। त दादाले मलाई एउटा सर्ट भिडियो पठाएको थिएँ, त्यो भिडियो हेरेर त मजा लाग्यो मलाई, राम्रो खालको हुन्छ होला। अनि त्यही भएर त्यहाँ गएर मजाले तपाईँहरूलाई पनि देखाउँछु, अनि म पनि हेर्छु कस्तो खालको हुँदो रहेछ भनेर। अनि म बिहानै उठेर नि बिहानदेखि काम गरेको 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 छु, अहिलेसम्म मेरो काम सकेकै छैन। अहिले कति 1:30 बजेछ हो, होइन 2:20 मात्रै बाँकी छ। अनि म अहिले भर्खर नहाएर एकदम फ्रेस भएर अब अहिले खाना खानु बसेको, खाना अहिले भात अनि सब्जी, अनि बुढी त उता सुत्नु भइरहेको छ हो, खाना साना खाएर सुत्नु भयो दबाई खाएर। अनि अब त बारिस पर्नु लागि म एकछिनमा खाना साना खाएर उता मेरो लुगा निकालेर रेडी भइरहेको छ, खाना साना खाएर अनि एकछिन आराम गरेर त्यहाँदेखि बारिस कम्ती भयो भने म जान्छु। अनि तपाईँलाई पनि मतलब पुरा एकदम यो हुँदैछ कि अन्त एउटा हुन्छ नि जस्तो रिलायन्स मार्ट हुन्छ त्यस्तो खालको खोलेको छ कि, अब गएर देखाउँछु तपाईँहरूलाई, म पनि हेर्छु, हेर्दै गर्नुहोस् होला। पुरा भुक लाग्यो, बिहानदेखि कुखुरा जस्तो काम गरेको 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 थियो नि त, पुरा रिस उठ्दैछ मलाई। हुन्छ एभ्रीवन, म चाहिँ भर्खर सुतेर उठेको होइन, अनि सुतेर उठेर हेर्थेँ हेमन्त चाहिँ लुगा प्रेस हुँदो रहेछ होइन जानुको लागि, कहाँ खालि जहिले पनि भिडियो पाउँछु नि फोन त आफै हुन्छ तपाईँको चाहिँ। अनि हामी चाहिँ बाहिर बिचमा काम हुँदैछ होइन, मलाई गेटको काम हुँदैछ नि, गेटको काम हुँदैछ बाहिर हो, गेटको काम हुँदैछ हो। अनि हेमन्त लुगा प्रेसमा लगाउँछ, डल्लै काम सकियो होइन, बाहिरको पनि सकियो, अब दैलोमा मतलब त्यो छजी बनाउँछ अनि खिड्कीमा छजी बनाउँछ बस, अनि त्यसको बादमा खिड्की लाउने अनि खत्तम। अनि अब चाहिँ हेमन्त ए कहाँ जानु आँटेको भनेर भन्दैछ त नि, उहाँ के भन्छ जानु आँटेको रहेछ, उसको कस्टमर पनि हो होइन, अनि त्यहाँदेखि चाहिँ आफूलाई अलिक चिन्ने जाने मान्छे होइन, अनि मटिगढमा चाहिँ नयाँ उयो खोलिँदैछ होइन सोरुम, मतलब सोरुम भनेछ यो मतलब सिधा त्यसलाई के भन्छ दोकान, अब मल सपिङ जस्तै अब लुगाको दोकान खोलिँदैछ ठुलो होइन, त्यस्तो त के त्यो म त अस्तिदेखि नै यो के अरे उसमा इन्स्टाग्राममा हेर्दैछु होइन, बस हेमन्तले आज जान्छु भनेर म त मेरो ए मात्रै लगाउँथेँ, मैले टुक्का मात्रै लगाउँथेँ कि बा त्यहाँ त गएको होइन नि भनेर चाहिँ मैले अस्ति अस्तिदेखि इन्स्टाग्राममा के देखेँ भनेर चाहिँ एउटा अब सिलगढीमा चाहिँ अब नयाँ उयो खोलिँदैछ लुगाको दोकान, त्यसको नाम चाहिँ उयो के अरे सम्पूर्ण बाई जिन्दल होइन भन्दा हेमन्तले त्यहीँ जानु आँट भएको रहेछ हो। अनि मैले त अनि अहिले भर्खर पो थाहा भयो त्यहाँनिर त्यहीँ गएको भनेर चाहिँ न मलाई थाहै थिएन, मैले लगेँ कोही कोही केही चिजमा जानु आँटेको होला भनेर होइन, अनि त्यहाँदेखि मैले त अस्तिदेखि हेरेको हेरेँ भयो त्यहीँ जानु आँटेको रहेछ हो। अब अलिक ठिक भएको त म पनि जान्थेँ, ए अलिक ठिक भएको होइन, अब ठिक त ठिकै छु कि तर पनि अब जान्छ मन त अब फेरि के अरे हेमालाई मात्रै अब यो बनाउनु त सबै परिवारै बुढा जस्तो गर्छ है, तर फेरि म जानु जस्तो अफिस लाग्यो, त्यही भएर चाहिँ हेमा मात्रै जानु आँट भयो होइन, पर्सनली फोन गरेको कि मलाई अब नगए पनि कस्तो एउटा हुन्छ नि होइन, ऊ चाहिँ कति ठुलो मान्छे धनी मान्छे भएर होइन, अनि बिजनेसम्यान पनि हो, ठुलो बिजनेसम्यान सिलगढीको एउटा टप इन्डस्ट्रीको नाम आउँछ, अनि मलाई त्यतिकै मायाले डाइरेक्ट फोन गरेर भाइ आउनु ल भनेर भनेको, किन म नगयो भने फेरि एउटा हुन्छ नि मैले आफ्नो अगाडि आएर इन्भाइट गरेको, ऊ चाहिँ ठुलो भएर नआएको हेरे यस्तो मैले भक्कु भएको दामी लुगा किन्थेँ दिएको थिएँ होइन, लिएर आउनु ल हेर्छु नि, हेर्छु मन पऱ्यो भने लान्छु नि, तपाईँले फेरि आफ्नो हिसाबले लिनु, मलाई भिडियो कल गर्नु न, त्यही त भनेको तपाईँले आफै हेरेर लगाएर छामेर लिने मान्छे हो तपाईँ, के महँगै हो बुढी, त्यसमा नि सस्तो केही छैन सबै महँगो हो, के यसरी लुगा ड्रेस लगाउ त यस्तो स्टाइलले लगाउनु अन्त हेमन्तमा हुन्छ नि, अब बिहानदेखि उठेदेखि काम गरेको गरेको मैले देखाइनँ होइन, मलाई देखाउनु पुरा युट्युब मलाई हुन्छ नि बन्डमा यति कचरा थुप्रेको थियो, यति कचरा थुप्रेको थियो,
मैले त्यही भएर नदेखा काम हुन्छ नि यस्तो भएर तपाईँले सोच्नु हुँदैन फेरि त्यो हेमन्त सपना घरमा कि साह्रो मैला भनेर फेरि हो यति साह्रो मैला यति साह्रो हामीले कार्टुनहरू त्यो मैलाहरू फ्याँके होइन त्यही भएर चाहिँ नदेखाएको होइन हेमन्तले लुगा पनि नराम्रो लगाएको थिएँ नि त सेन्डो लगाएर पन्छा लगाएर कस्तो हालत मेरो लगभग एकदम हिनलाग्दो हालत भएर लाग्थ्यो कि मैलै मैला जिउभरि कचरै कचरा त्यही भएर चाहिँ त्यस्तो भएको थियो अब नभने यति साह्रो मैला निस्केको यस्तो अब हुन्छ नि अब मान्छेले भन्छ नि के अरे घरमा त अब पुरा टुटेको फुटेको चिजहरू अब पुरानो चिजहरू फाल्नु भन्छ नि म फाल्नु कोसिस गर्छु कि तर फाल्नै दिँदैन मलाई यहाँनिर घरको अब आमाले चाहिँ फाल्नै दिँदैन चाहिन्छ यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ भन्नुहुन्छ होइन सबै समेटेर राख्छ अनि त्यहाँदेखि यति कचरा थुप्रिन्छ घरमा चाहिने चिजभन्दा बेसी कचरा हुन्छ नि त्यही भएर चाहिँ यति कचरा थुप्रेको थियो होइन र पनि हामीले त कति कति चिज फ्याँकिदिउँ होइन र पनि अझै पनि छ होला नि सब फाल्दियो मैले भोलिपल्ट हेऱ्यो भने त नि फेरि अब अलिअलि त म चाटी चाटी किनेर साफ गरेको छुइनँ नि त मैले जस्तो लाग्यो त्यस्तो त्यसरी गरेँ अलिअलि बिस्तारै बिस्तारै हुन्छ नि त बालु त जस्तो बालुको काम गरौँ भयो नि कमसेकम एक महिना लाग्छ यो बालुलाई छोड्नु थाहा छ एकैचोटि बालु छोडी जाँदैन बिस्तारै बिस्तारै जान्छ बेल्ट कहाँ छ मेरो खै किनकि त्यस्तो के हो कि अब के भन्नु अब प्लास्टिकको बोतलहरू फाल्नु भन्छ कि फाल्नु लागि म फाल्नु लागि कसरी डिब्बा भन्छ त्यो पनि उठाएर बोरामा हाल्नुहुन्छ बेच्नु पर्छ भनेर हो त्यस्तो रिसिभ कोही बेला त्यस्तो दिमाग खराब पारिदिन्छ नि त्यही भएर चाहिँ नि चाहिएको बेला अँ हुन्छ त्यो हौडेको कचराको बाढी अब त्यो पहिलाको मान्छेको पहिले जस्तो छोड्नु नि माटी पनि फेर्दैन पहिलाको मान्छे थाहा छ नि त अनि त्यस्तै बेला यो पाइपभित्र यो भित्र गर्छु ल अनि त्यस्तो हुनुहुन्छ होइन अनि त्यही भएर चाहिँ नि अब बोरामा थुपारेर राख्नुहुन्छ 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 त्यो जब एक्स अब त्यो प्लास्टिकको बोतलहरू कति हतपत हुँदैन आउँदैन फेरि आयो भने पनि त्यो फाल्दैन क्या अनि एक साल जब एक साल तक हुन्छ नि त्यो बोरा भरिन्छ अनि त्यही बेच्छ नि अब त्यो एक सालभरि अनि त्यो कसरी त्यत्तिकै थुप्रिरहेको हुन्छ नि त्यही भएर चाहिँ नि भाँडा मैले थुप्रै छेँडी अलि यस्तो भएको छ यस्तो अलिकति खाली भएको छ यतिकोमा यतिको भएको छ अहिले फिलहालको लागि पनि यो कार्ड चाहिँ किनकि चाहिन्छ भनेर यहाँ राखिरहेको छ नि अब यसलाई पनि उता राखिदिन्थेँ होइन यति साह्रो कार्टुन निक्लिएको अब भन्नु त्यही भएर चाहिँ अब घर पनि अब हुन्छ नि अब एकदम सिनिक्क सफा भएको छैन क्या अब बेसी उयो बाहिर गयो भने धुलै धुलो हुन्छ त्यही भएर चाहिँ भइहाल्यो छुट्टिक्क भइहाल्यो नि छुट्टिक्क जुत्ता मात्रै जुत्ता मात्रै नलाउनु फेरि लाउनु फेरि सक्स मोजा ल उता निचे देखेँ म त रेडी भइसकेँ हो अब म यहाँदेखि जान्छु पहिला सेलुन सेलुनमा गएर अलिकति कपाल मिलाउँछु मतलब कपाल अलिक ड्रायरले यो गरिदियो ड्रायर किन्नुपर्छ कि मलाई ड्रायर चाहिरहेको छ अनि यो चाहिँ ट्राइपोड लगेको म अलिक सजिलो हुन्छ भनेर लगेको ट्राइपोड जति छ त्यतिले काम चलिहाल्छ मलाई त एक्लै जानु अल्छी लाग्यो कि त्यही भएर म अनि पर्दुम भाइ दुईजना भएर जाँदैछु त्यसले चाहिँ मलाई साथी भएर सपोर्ट दिएको हामी त घरबाट निस्केर अहिले टुक्कर ब्रिजको नयाँ ब्रिज छ नि त्यही ब्रिज माथिबाट जाँदैछु लेखिरहेको छ नि सम्पूर्ण भए सुन्दर भैया मान्छे त पुरा बिजी हुनुहुन्छ दादा हुनुहुन्छ हो ओनर चाहिँ हुनुहुन्छ यो डल्लै मलको ममा क्या दामी दामी सामानहरू छ कि भित्र म त हेरेर छक्कै परेँ कि होइन
पढ़ उसे हेरे पूरा एकदम लजा कैसा लग रहा है भाई? इधर तो लेडीज ऊपर जाके जेंट्स आते पूरा एकदम लेडीज है, लेडीज भक्कू सामान आ रहा मतलब रेट भी राम रहे कि पूरा एकदम ये जस्तो रहे साड़ी पूरा भेराइटी रहे ठूल खाले बनाने भर आज ओपनिंग होने पूरा स्वागत होते यहाँ मेन्स को सब रहे कि उता लुगा को पीसा हो तो पाँद रहे तैंबड़ लेकर तैयार योग कटा सकूँ मत टाइम पाया भने दुर्गा पूजा को सामान यहीं लु टाइम पाया भने त्यस्तो दाम महँगो छैन कि रिजनेबल रहेछ मतलब 450-350 जस्तो में टी सर्ट आ रहा कि अभी अलग ये डिजाइनर सामान लिये अलग महँगो होते रहे बिहार को पूरा एकदम जी हो सब सामान किन सकता ज्वेलरी कि अभी ये बिहा को बेहुली को लुगा बेगर यो घर को बेडसिट आरो कवर सब रहे डिजाइन अब घर लगे कि लाज लगे ये लाज लगे तेरह बेसी वस्तु भाई अलग भिडियो बनाए दादासंग भेटे तेई भर लगे यहाँ लिफ्ट कर यो स्वागत को लगी बनाई रखे ये सिक्स फ्लोर एकदम मोज बताओ मोज आपका मस्त है मोज एकदम दामी दामी अब यहाँ बैक डोर देखिए अब डाल कंपनी ढोल बजाको बजाको आम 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 तर मजा है अभी पढ़ते थे स्वागत के लिए क्या मजा ले चलि थे मजा है यहाँ गणेश पूजा को क्या दामी पेंडल बनाए आम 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 हे तो अक्षर लेखे बंगला में क्या मजा को देखते रहे कम्बिनेसन चाहे राम्रो बनाको रहे बुढ़ी फोन करे भर अब छिटो छिटो लगे कि एक्ल बुढ़ी अल्छी लगे होते भर फोन अब एक चोटी घर गए भेट्सूं हाई तब कस्त लगे फील भर घर गए भू घर आईपुगे कि आम घर आएगा एटा यो हो रिलैक्स शांति शांति फील होते मैं घर आएगा न भन्नु बुढी लाज्जे बेगर यस्तो लाज लाग्यो के हो मलाई त्यहाँनिर भिडियो गर्नु अनि सामानहरु हेरेर सामान त एकदम रिजनेबल रेट रहेछ हौ बेसी त्यस्तो महँगो भन्छ नि एउटा लागिने भिडियो गरेको छु बसेर तपाई हेर्नु न आम्मामा त्यो दादाले छ नि आएर मतलब हेलो हाय मतलब मजाले भेटेँ कि दादासँग अनि भिडियो गर्दाखेरि मैले दादाले बोलाएँ दादा दादा बिस्तारी भनेको त्यस्तो मजाले भनेको होइन सुनेको छैन सुनेको छैन हुन्छ होला टेन्सन होला है बुढी अब हेरेर हुन्छ नि अब कति अब तपाईँ भिडियो हेरेर तपाईँले थाहा हुन्छ कि मतलब दुई तलाको बनाएको छ फर्स्ट एन्ड सेकेन्ड मतलब तलको मेचो सबै लेडिज मात्रै रहेछ अनि माथिकोमा सबै यो रहेछ मेल फिमेल दुइटै रहेछ मतलब बिहाको नर्मल लाउने घुम्ने खाली सबै खालको रहेछ कि म लुगा फेरिहाल्छु ल मलाई कस्तो टाइट नि टाइट फिल भयो कि उ त खानेकुरा भएको थियो यहाँ चाहिँ हामीले यति सारा सामान लिएर आउनु भएछ हैन हैन तपाईले भनेको भनेको थियो कि यो मेगी हो मैले एउटा भन्थे यति सारा लिएर किन आको दुईटा भेराइटीको अनि यो दुईटा हो दुईटा अब बेसी चलिन्छ भनेर अझै एउटा मेगी थियो कोही यहाँ छ ल दुईटा आटा मेगी दुईटा टाइपको अर्को अर्को खालको हो अनि यो एउटा पास्ता दुईटा पास्ता सबै आटा रहेछ मैदाको हैन तीनटा पास्ता
निम्बुको लिएर आउँछ तपाईँले निम्बुको जो आमको अन्त आमकै त खानु खानाका साथ म निम्बु खान्छु यो अझै र खोइ दुइटा लिएको थिएँ त मैले एकै देख त मैले के भन्नु तपाईँको फेभरेट म्योनिस ये सब त ठिक छ ये सब भी ये भी अरे ये मैं उसके लिए लेकर आऊँ इलेक्ट्रिक चुला के लिए ये मेरा पर्सनल है इसमें ये मेरा अपना है ये तो तपाईले पनि खानु सक्नुहुन्छ भेज हो नि त खानु सक्नुहुन्छ तर यो मेरो आफ्नो पर्सनल हो इलेक्ट्रिक चुल्हामा युज गर्छु नि त त्यही भएर टेस्ट गर्छु नि ल अहिले तपाईँलाई मैले के दिनु पठाएँ तपाईँ के लिएर आएँ टिचरहरू तपाईँले जे पठाए त्यो पाएन सजाएर बिस्तारै बिस्तारै अब खाँदै गर्नु मैले भनेको चाहिँ कि अब चाउमिन खानु मन लाग्यो भने म्यागी खानु यो पनि ल्याउनुपर्छ भुजिया पनि गर्नु गर्नु बिगारेको बिग्रेको यसमा गर्नु बिग्रेको अहिले देखाइदिँदैछु म तपाईँलाई म चाहिँ यहाँनिर भुजिया खाँदैछु हो यो त मिठो लाग्यो मलाई भुजिया त म त त्यहाँबाट आएर एकछिन मजाले आराम गरेँ होइन आराम गरेर उठेर हेर्दैछु मेरो बाङ बहिना छ नि उसले चाहिँ यो फेन बिगारिदिएको छ होइन उसले खेल्दै थिएँ खेल्दा खेल्दा नि यसको पछिको लाइन दिने तार हुन्छ नि त्यो तार पक्रेर झरेछ कि तारै बाहिर निस्केछ त्यही भएर दिमाग खराब बल्ल बल्ल एक घन्टा जस्तो लाग्यो यसले बनाउनुको लागि अनि भित्रको त्यो त्यो क्यापेसिटर हुन्छ नि त्यो पनि बिग्रेको थियो त्यो किनेर लगाएर मार्केटदेखि अनि फेरि नयाँ लगाएँ हाम्रो घरको छेउमै एउटा पहिला त्यस्तो थिएन डेभलप भएको थिएन अहिले त मजाले मार्केट जस्तो भइरहेको छ सबै सामानहरू पाउँछ सब्जी इलेक्ट्रोनिक सामानहरू मतलब सबै सामानहरू पाउँदो रहेछ यहीँ छेउमै छ घरदेखि अनि त्यो भयो अनि त्यो मार्केट के भन्छ रिलायन्सदेखि अलिअलि सामानहरू लिएर आएको थिएँ मैले यहाँनिर सजाइदिएँ कि अनि बुढीले यो सजाउनु ढिलो भयो नि त जग्गा भएन हेरेँ भनेर अनि मैले यहाँनिर सबै सजाइदिएँ अब त बुढीले त भन्नुहुँदैछ कोही एक साल जस्तो त मलाई केही किन्नु पर्दैन भनेर भन्नुहुँदै थिएँ एक साल त चलिहाल्छ मेरो तर त्यस्तो त होइन नि त बनाउनुको बेलामा अलिअलि घरको पनि त मान्छे छ नि त अलिअलि सबैजनाले दियो भने त भइहाल्छ नि होइन अनि फर्स्ट टाइम मलाई चाहिँ दाजु यस्तो कसैले इन्भाइट गरेको थिएँ त्यो गएर मजा आयो पुरा मजा आयो मलाई तर एउटा हुन्छ नि फर्स्ट टाइम गएको एउटा इम्बेरेसिङ लाज त्यस्तो खालको फिल हुन्छ नि त्यही भएर नि मलाई मजाले भिडियो गर्नु भएको छैन कि तर पनि तपाईँहरूले हेरिदिनु हुन्छ अनि हाम्रो आजको भिडियो यस्तै थिएँ उताबाट आमा हेर्नुहुँदैछ कि हाम्रो आजको भिडियो यस्तै थिएँ आई होप तपाईँहरूले मन पऱ्यो होला मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला हुन्छ एभ्रीवान सबैजनालाई गुड नाइट शुभरात्रि बाई बाई एभ्रीवान।